यी डर कसरी बन्यो त्यसको लागि पहिला आफै भित्रको डरलाई मेटाउनुहोस्। निडर बन्नलाई एक दुईवटा तरिका मात्रै होइन, धेरै तरिकाहरू छन्। आज हामी यो जान्दछौँ कि निडर कसरी बन्यो। सबैभन्दा पहिला यो जान्नुहोस् कि तपाईँ के कुरामा डराउनुहुन्छ, के कारणले डराउनुहुन्छ। तपाईँले डरको कारण थाहा पाउनु अनि थाहा पाउनु भयो भने डरलाई भगाउन सजिलो हुनेछ। मानौ तपाईँलाई मासमा बोल्न डर लाग्छ, त्यसको कारण खोज्नुहोस् अनि आफ्नै घरबाट बोल्न सुरु गर्नु या घरका परिवारलाई एकै ठाउँमा जम्मा गर्नु अनि घरका परिवारको अगाडि बोल्न सिक्नुहोस्। बिस्तारै तपाईँलाई मासमा बोल्न सक्ने बानी हुन्छ अनि तपाईँ जुन कामको लागि डराउनु भएको छ पहिला त्यो काम गर्नुहोस्। डरलाई मार्ने हतियार भनेको डर नै हो। हुनसक्छ तपाईँलाई पानीसँग डर लाग्छ, तपाईँले प्रशिक्षकसँग तालिम लिन सक्नुहुन्छ कि पानीमा स्विमिङ कसरी गर्न भनेर, पानीमा तैरिनलाई। त्यसपछि तपाईँको पानीसँगको डर सकिनेछ। यस्तै तपाईँलाई उचाइसँग डर लाग्छ भने ट्रेकिङमा जानुहोस्, बिस्तारै बिस्तारै उचाइलाई लिएर तपाईँको भ्रम पनि सकिनेछ। डरलाई हटाउनको लागि तपाईँ इमेजिनेसन थेरापी पनि गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई अधेरैसँग डर लाग्छ, अधेरैमै जानुहोस्। एक दिन दुई दिन गर्दा गर्दै तपाईँलाई अधेरैमा बस्ने बानी पर्दछ। त्यसपछि तपाईँले मेडिटेसन, एक्सर्साइज, योगा गर्न सक्नुहुन्छ। तपाईँले यो त पक्कै सुन्नुभएको छ, स्वस्थ शरीरमा स्वस्थ नै मन हुन्छ। निरोगी रहनुभयो भने तपाईँको मनमा आफ्नो स्वास्थ्यलाई लिएर कुनै डर हुने छैन अनि मेडिटेसन गर्नुभयो भने मनलाई एकाग्रता गर्न सक्नुहुनेछ र काममा फोकस गर्न सक्नुहुनेछ। मनलाई सकारात्मक राख्नुहोस्। जब हामीलाई डर लाग्छ भने चारैतर्फबाट नकारात्मक कुराहरूले घेर्ने गर्छ। जस्तो बिरामी हुन्छौँ, मर्छु कि भन्ने डर हुन्छ। त्यसैले सकारात्मक सोच राख्नु जतिको ठुलो औषधि केही पनि छैन। सकारात्मक सोच भएका व्यक्तिहरू रोगलाई पनि जित्न सक्छ। निडर बन्नलाई तपाईँले डरलाई जितेर अगाडि बढेका व्यक्तिहरूको बुक पनि पढ्न सक्नुहुन्छ। ती व्यक्तिहरूको जीवनीबाट तपाईँले पनि निडर बन्ने टिप्सहरू पाउन सक्नुहुन्छ। जोखिम लिनलाई नडराउनुहोस्। तपाईँ काम गर्ने सोचमा हुनुहुन्छ तर मनमा डर छ, म कहीँ असफल त हुँदिन। यो सोच्नुभन्दा पहिला यो जान्नुहोस् कि जोखिमले नै तपाईँलाई गन्तव्यमा पुर्याउँदछ। पुरानो कुराहरू भुल्ने कोसिस गर्नुहोस्। मानव एक व्यक्ति नदीमा खस्यो, कसैले उसको ज्यान जोगायो। यो कुराहरू भुल्न गाह्रो त हुन्छ तर भुल्ने कोसिस गर्नुपर्छ। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। डरलाई तपाईँ सामु आउनै नदिनुहोस्। डर एउटा कल्पनाको उपज हो। जब हामी खाली बस्दछौँ दिमागमा अनेक किसिमका कल्पनाहरू आउँदछ अनि मनमा डर उत्पन्न हुन्छ। त्यसैले त भनिन्छ नि, खाली दिमाग शैतानका घर। तपाईँ जुन चिजमा डराउनुहुन्छ त्यो बेला सम्झिनुहोस् के अनि किन डराउँ। आखिर यो संसारबाट एक दिन जानु नै छ। जबसम्म बाँचिरहन्छु तबसम्म आफ्नै मनले बाँचिरहन्छु। हर दिनलाई अन्तिम सम्झेर जिउनुहोस् अनि हर बिहानीलाई नयाँ जिन्दगी मान्दै जिउनुहोस्। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला।